यहाँलाई लोकमत टिभीमा स्वागत छ। धन्यवाद। बहुप्रतीक्षित रेल सञ्चालनको अन्तिम तयारी भनेर सुनेको निकै समय भयो। केही समय अगाडि आफै पनि फिल्ड भिजिटमा जानुभएको थियो। फिल्डमा के भइरहेको छ? यो खास गरी भारत सरकारले बनाइराखेको जयनगर जनकपुर बर्दिवास रेलवेको कुर्थासम्मको काम सम्पन्न भएको भनेर धेरै अगाडिदेखि चर्चा भइरहेको थियो र पछि मेरो नियुक्ति भएपछि 5-6 महिना अगाडि मेरो नियुक्ति भएपछि म अनौपचारिक ढङ्गले पनि फिल्ड भिजिटमा गएको थिएँ र त्यसबेला मैले ट्र्याक र त्यससँग सम्बन्धित अरू संरचनाहरू हेर्ने मौका पाएको थियो। अनि त्यसबेलामा नै मलाई के लागेको थियो भने मैले थाहा पाएको कुरा के थियो भने धेरै चाहिँ ट्र्याकका सामानहरू चोरी भएको र भवनहरूमा इन्स्टल गरेको सामानहरू तोडफोड गरिएको र अनि काम पनि अब फाइनल फिक्सर र झ्यालडोकाहरू पनि नलगाइएको। त्यो किन नलगाइएको रहेछ भनेर भन्दाखेरि अब त्यो चोरी हुने र तोडफोड हुने भएपछि चाहिँ फाइनल फिक्सरहरू राख्यो भने झन् बढी चाहिँ चोरी हुन्छ, त्यसलाई लास्ट आवरमा चाहिँ लगाउँला भनेर त्यो चाहिँ सबै कामहरू अधुरो थियो र भवनहरू अब धेरै 5-6 वर्ष अगाडिदेखि बनाइराखेको भवन भएको भएर अलिकति अब रङरोगन पनि गइसकेको जीर्ण अवस्थाको जस्तो देखिया थियो र अब त्यसपछि अब लगाएका टाइल्सहरू पनि तोडफोड भएका थिए। अब ती सबै संरचनाहरू चाहिँ वास्तवमा अहिले धेरै काम गर्न चाहिँ बाँकी रहेछ भन्ने कुरा त्यसबेला पनि थाहा भयो। अनि सिग्नल सिस्टमहरू पनि धेरै ठाउँमा चाहिँ अब तोडफोड गरिएको र अनि फाइनल सिग्नल सिस्टमका इन्स्ट्रुमेन्टहरू चाहिँ इन्स्टल नभएको स्थिति थियो त्यो बेलामा। र पछि म आइसकेपछि अनि त्यस विषयमा कुराकानी हुँदाखेरि यहाँ धेरै पटक चाहिँ भारतीय पक्षले विभागमा चाहिँ यसरी चाहिँ तोडफोड भएको सुरक्षाको माग गरेर पत्राचार गरेको थाहा पाइयो। तर अब त्यो बेलामा किन अब त्यो ठ्याक्कै सुरक्षाको व्यवस्था किन गरिएन, हाम्रो पक्षबाट किन भएन, उपयुक्त सुरक्षाको व्यवस्था किन भएन भन्ने कुरा अब त्यो पुरानो विषय भयो। मैले अब त्यसको जवाब दिन सक्ने कुरा भएन र म आइसकेपछि अब भारतीय पक्षले त अब त्यो तोडफोड भएको चाहिँ सामानहरूको फेरि पुनर्निर्माण गर्नुपर्ने विषयहरू चाहिँ कति छ भन्ने कुरा चाहिँ त्यो इस्टिमेट गरेर कस्ट समेत पठाएको स्थिति हो होइन। झन्डै अब 50 लाख भारतीय रुपियाँ भन्दा बढीको चाहिँ सामान चाहिँ तोडफोड भएको चोरी भएको भनेर चाहिँ आएको थियो। र पछि म आइसकेपछि अब उहाँहरूले के भने हामीले एकपटक इन्स्टल गरिसकेका हो, सुरक्षा त अब हामीले दिने होइन सम्झौता अनुसार, त्यस कारणले यो त नेपाल सरकारको जिम्मेवारी हो भन्ने खालको कुराहरू गरिसकेपछि अनि मैले के चाहिँ भारतीय दूतावासका अधिकारीहरूलाई मैले के भने अब हामीले ह्यान्डओभर लिएकै छैन होइन, अब हामीलाई हस्तान्तरण भएको छैन। त्योभन्दा अगाडि अब जे जति फिल्डमा काम भयो त्यसको त कमसेकम आफैले पनि सुरक्षा गर्नु पर्थ्यो, किन भएन त? त्यस कारणले अब हामीलाई हस्तान्तरण हुने बेलामा चाहिँ हामीलाई चुस्त दुरुस्त बनाएर कमसेकम एकपटक चाहिँ तिमीले सबै कुरा चुस्त दुरुस्त बनाएर चाहिँ दिनुपर्छ भन्ने खालको कुराकानी मैले गरिसकेपछि उहाँहरू अन्तिममा चाहिँ सहमत हुनुभयो र पछिल्लो चरणमा चाहिँ त्यसको सबै मर्मतका कामहरू, त्यो चोरी भएका क्लिपहरू फेर्ने, अब 5-6 हजार क्लिपहरू चोरी भएको थियो ती सबै रिप्लेस गर्ने र भवनहरूमा अब काहीँ अब टुटफुट भएका टाइल्सहरूदेखि लिएर अब इलेक्ट्रिकल डिबी होइन, स्विच वायर अनि फ्यानहरू यी सबै तोडफोड भएका चिजहरू रिप्लेसमेन्ट गर्ने काम भइरहेको छ। र पछिल्लो चरणमा चाहिँ अब हामीले काम गरिरहेका छौँ, अन्तिम चरणमा छौँ र इन्स्पेक्सन गरेर अब ह्यान्डओभरको प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर भनिसकेपछि केही समय अगाडि मात्रै पनि मेरो टिम, मेरो नेतृत्वमा चाहिँ अब त्यो निरीक्षण टोली गठन भएको थियो र अनि मेरो टिम चाहिँ गएर हामीले चाहिँ जयनगरदेखि कुर्थासम्मको सबै हामीले निरीक्षण गऱ्यौँ र निरीक्षण गर्दाखेरि उहाँहरूले क्लिपहरू चाहिँ सबै फेरिसक्नु भएको थियो र अरू सिग्नलिङ सिस्टमका कामहरू, बाँकी कामहरू पनि गर्दै हुनुहुन्थ्यो। त्यसपछि अब यो लेभल क्रसिङ भन्छ, त्यो सडक क्रस हुने ठाउँको गेटहरू चाहिँ सबै तोडफोड भएको थियो, ती पनि सबै उहाँहरूले ठिक दुरुस्त बनाउनु भएको छ। अनि भवनहरू पनि रङरोगन द्रुत साथ भइराखेको छ। अब त्यो जनकपुरमै गएर धेरै टाढा मान्छेलाई जान इच्छा लागेन भने जनकपुरमै गएर हेरे पनि हुन्छ। काम धमाधम उहाँहरूले अन्तिम चरणमा पुर्याउनु भएको छ र ती सबै काम बाँकी हुँदाहुँदै पनि अब चाहिँ रेल चाहिँ 2 वर्ष अगाडि नै कहिले अब चल्न सुरु भयो भनेको अब त्यो ट्र्याक बनेर अलिकति अगाडि आउने बित्तिकै चाहिँ अब अरू त केही पनि चाहिँदैन, रेल चाहिँ दौडिहाल्छ भन्ने खालको चाहिँ यो बुझाइ, मान्छेको चाहिँ बुझाइमा कमी भएको कारणले गर्दाखेरि यो भ्रम फैलाएको थियो। वास्तवमा त्यो त्यति बेला रेल सञ्चालन गर्नुको निम्ति तयारी नै संरचना नै तयारी थिएन, अरू पक्षको व्यवस्थापन भने त पछिको कुरा भयो। र रेल अर्डर गरिसकेपछि पनि अब हामीले 2019 मार्चमा चाहिँ रेल अर्डर गऱ्यौँ हामीले भारतको कोण रेलवेसँग, सरकारी कम्पनीसँग
र त्यो रेल अर्डर गर्दाखेरि 9 महिनामा रेल चाहिँ प्राप्त हुन्छ भन्ने चाहिँ एग्रिमेन्ट थियो। 9 महिना बित्यो, रेल पनि तयार भयो। तर अब रेल सञ्चालन भनेको अब ठ्याक्कै रेल किनेर लिएर आएर 2टा ड्राइभर खोजेर लिएर आएर अनि त्यसपछि रेल त चलिहाल्छ भन्ने ढङ्गले अब हामी कहाँ अब रेलको धेरै ज्ञान नभएर पनि त्यो खालको भ्रम परेको होला। तर रेल सञ्चालन भनेको त्यति सामान्य विषय होइन। एउटा के भन्छ, जहाज 300 400 200 मान्छे बोक्ने जहाजको त सेक्युरिटी सिस्टम यति धेरै हाई हुन्छ होइन। अब रेल भनेको त हजारौँ मान्छे बोकेर हिँड्ने, अब त्यो पनि ब्रेक नभएको चिज भन्दा पनि हुन्छ, किनभने इमर्जेन्सी ब्रेक लगाउन मिल्दैन। त्यस्तो चिजको त सेक्युरिटी एकदम हाई हुन्छ। हरेक कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। र अर्को कुरा, अब हामी चाहिँ अहिले अब पुरानो ढङ्गले रेल सञ्चालन गर्दै छैनौँ। त्यो अब के भन्छ, डिजल इन्जिन अथवा स्टिम इन्जिन जस्तो पनि होइन। अब यसलाई चाहिँ यो अटोमेटिक सिस्टमबाट, कन्ट्रोल रुमबाट, स्टेसनहरूबाट चाहिँ सबै मुभमेन्ट, रेलको मुभमेन्ट चाहिँ कन्ट्रोल गर्ने भएको भएर यी सारा सिस्टमहरू चाहिँ इन प्लेस हुनुपर्ने, चुस्त दुरुस्त हुनुपर्ने। र अनि त्यस लगायत अब हामीलाई चाहिँ उच्च प्राविधिक रेल सञ्चालन गर्ने उच्च ज्ञान भएका प्राविधिक जनशक्ति हामीसँग नभएको हिसाबले त्यो जनशक्तिको व्यवस्थापन गर्नुपर्ने। त्यसै गरी अब रेल मात्रै किनेर भएन, त्यसलाई 10-10 दिनमा चाहिँ सर्भिसिङमा लिएर जानुपर्छ। त्यो सर्भिसिङ कहाँ गर्ने भने हामी कहाँ सर्भिसिङ यार्ड छैन होइन। त्यसपछि अब भोलि चाहिँ रेलको ट्र्याक चाहिँ सधैँभरि मोनिटरिङ गरेर त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। ट्र्याक चाहिँ अलिकति फाटियो भने पनि त्यो त एकदम के भन्छ, स्पेसिफाइड डिस्टेन्समा हिँड्ने ट्र्याक भएको भएर फाटिन पनि मिलेन, अलिकति न्यारो हुन पनि मिलेन। जति छ ठ्याक्कै त्यति हुनुपर्छ। त्यो भनेको हरेक दिन मोनिटरिङ गर्नुपर्छ। कर्मचारी लगाएर हरेक दिन मोनिटरिङ गर्नुपर्छ, नाप्नुपर्छ। र त्यसलाई फेरि रिरेलिङ गर्ने इक्विपमेन्ट चाहिन्छ हामीलाई। त्यसलाई चाहिँ फेरि इन प्लेस लिएर आउने इक्विपमेन्टहरू पनि चाहिन्छ। कहीँ चाहिँ अब टुट्या रहेछ, ट्र्याक चाहिँ डिरेल भएको रहेछ भने त्यसलाई फेरि अब वेल्डिङ गर्ने, यी सबै कामहरू चाहिँ मेसिनहरू चाहिन्छ। भोलि चाहिँ डिजास्टर भयो भने, भोलि एक्सिडेन्ट भयो भने त्यो ट्रेनलाई फेरि लिकमा लिएर आउने, डिजास्टर रिलिफ कसरी गर्ने भन्ने त्यो खालको इक्विपमेन्टहरू पनि हामीलाई चाहिन्छ। त्यसै गरी अब हामीलाई चाहिँ यो सिग्नल सिस्टमहरूको यो मेन्टेनेन्स चाहिँ रेगुलर गरिराख्नुपर्छ। त्यो खालको चाहिँ एक्सपर्ट जनशक्ति पनि हामीलाई चाहिन्छ। र यो ट्रेनको चाहिँ अटो टेस्ट गर्ने भनेको, कहीँ केही गडबडी छ भने अटो टेस्ट गर्ने र त्यसले चाहिँ गडबडी पत्ता लगाउने त्यो खालको इक्विपमेन्टहरू, यी सारा चिजहरूको केही पनि व्यवस्थापन नभएको देखिन्छ। के त्यो रेल अर्डर सँगसँगै यो सबै कुराहरू अगाडि बढाएको भए अब अहिले सजिलो हुन्थ्यो हामीलाई रेल सञ्चालन गरेर। तर यी सबै कामहरू सबै त्यत्तिकै थाती राखेर अनि रेल चाहिँ तयार भयो। र त्यसपछि अब जनशक्ति पनि छैन, म्यान पावर पनि छैन होइन। अब स्किल्ड म्यान पावर पनि छैन, अनस्किल्ड म्यान पावर पनि छैन, अनि बजेटको पनि व्यवस्था छैन भनेपछि यो स्थितिमा म आएपछि मैले पाएको जिम्मेवारी यो स्थितिमा हो। र रेल म आउनुभन्दा अगाडि नै 2 महिना 3 महिना अगाडि चाहिँ रेल भारतको हाजीपुरमा चाहिँ पार्किङ गरेर बसिरहेको थियो। र त्यो रेल ल्याउने नल्याउने भन्ने कुरा अब यो कोभिडको पनि विषय चलिरहेको थियो। अनि के गर्ने भनेर म आइसकेपछि अनि मैले अब हामीले अर्डर गरेको रेल, तयार भइसकेको रेल भारतको भूमिमा राख्नु र त्यहाँ चाहिँ त्यहाँको सेक्युरिटी र त्यसको रेलको रेखदेख गर्ने, यी सबै विषयमा उहाँहरूले चाहिँ अब के भने पैसा यत्रो क्लेम हुन्छ, हामीले चाहिँ अन्नेसरी पैसा खर्च गर्नुपर्छ भनेर कन्कर्ड रेलवेले भनेको स्थितिमा हामीले आफ्नो रेल आफ्नै ठाउँमा ल्याएर सुरक्षा गर्नु उपयुक्त हुन्थ्यो। त्यस कारणले हामीले रेल चाहिँ लिएर आयौँ र अनि आफ्नो भूमिमा ल्याएर रेल राख्यौँ। र अहिले हाम्रो सम्पूर्ण तयारी त्यसपछि चाहिँ जनशक्तिको माग गर्ने भन्ने खालको विषय थियो। त्यो जनशक्ति माग गर्ने भन्दाखेरि हामीले पहिलोपटक चाहिँ सूचना जारी गऱ्यौँ, जनशक्ति पाइलट लगायतका जनशक्ति चाहिन्छ भनेर। अनि हामी कहाँ त्यो खालको जनशक्ति नभएको भएर एउटा पनि एप्लिकेसन परेन। अनि त्यो नपरिसकेपछि फेरि चाहिँ हामीले सरकारसँग कुरा गऱ्यौँ। सरकारसँग कुरा गरिसकेपछि सरकारले चाहिँ ल ठिकै छ, अब रेल सञ्चालन गर्न चाहिने उच्च स्तरको चाहिँ प्राविधिक जनशक्ति चाहिँ अब विदेशी लिने भने त्यो कतिजना हो त भनेर भन्दाखेरि हामीले एकदमै चाहिँ त्यसलाई घटाउँदै लगाएर न्यूनतम मात्रै विदेशी लिने भनेर 26 जना हामीले आइडेन्टिफाई गरेर अनि 26 जना विदेशी जनशक्ति र अर्को चाहिँ 226 जना नेपाली जनशक्ति आवश्यक हुन्छ भनेर त्यो चाहिँ मन्त्री परिषदबाट करारमा चाहिँ नियुक्त गर्ने भन्ने स्वीकृत गराएर, करारमा किन भनिरहेको छु मैले भन्दाखेरि विदेशी जनशक्ति हामीले स्थायी पदपूर्ति गर्न मिल्दैन र नेपालमै हुने जनशक्ति पनि करारमा किन लिनु पर्यो भनेर भन्दाखेरि केही न केही त रेल सम्बन्धी ज्ञान भएको मान्छे त चाहियो फेरि। अनि त्यो चाहिँ हामीसँग के भने रेल सम्बन्धी पाठ्यक्रम पनि छैन, हाम्रो यहाँ अध्ययन पनि हुँदैन, अनि त्यो खालको एक्सपर्टहरू पनि नभएको स्थितिमा
हामीले चाहिँ अब विदेशी जनशक्तिकै भर परेर अलिकति विदेशी जनशक्ति लिने अनि हाम्रा जनशक्तिले ल्याएर सामान्य बेसिक ट्रेनिङ दिएर पनि चलाउनु पर्ने स्थिति हो। अनि जाँच लिँदाखेरि अरू नै सामान्य विषयको जाँच लिएर अनि रेलमा चाहिँ काम गर्न जाने भन्ने त हुँदैन। त्यसैले हामीले चाहिँ अन द जब ट्रेनिङ गराएर भए पनि चाहिँ अनि जनशक्ति लिने, तल्लो स्तरको जनशक्ति लिने र अनि रेल सञ्चालन गर्ने भनेर विज्ञापन गरेका थियौँ। त अब त्यत्रो ठुलो सङ्ख्यामा 129 जनाको विज्ञापन गर्दाखेरि नेपाली जनशक्ति अब 26 जना त उताबाट आउने नै भए जसरी पनि 126 जनाको विज्ञापन गर्दाखेरि अनि लोकसेवाले हामीलाई चाहिँ के पत्र लेख्यो भनेर भन्दाखेरि अब यति ठुलो सङ्ख्यामा जनशक्ति लिँदा भोलि चाहिँ हाम्रो पटक पटक छलफल भएको छ लोकसेवामा र उहाँहरूले चाहिँ अनि भोलि चाहिँ फेरि करारमा लिने भने फेरि जागिर छ उनीहरूलाई चाहिँ अब तिम्रो करार अवधि सक्यो भन्दाखेरि छोड्न चाहिँ झमेला हुने यो खालको हाम्रो पुरानो परिपाटी छ हैन। जागिर छोड्न नमान्ने हामीलाई अटोमेटिक थाहै गर्नुपर्छ भन्ने खालका झमेलाहरू हुन्छन्। त्यस कारणले यसलाई चाहिँ अलिकति विनियावली सेवा शर्तको सबै विषय चाहिँ टुङ्ग्याएर त्यो खालको चाहिँ विनियावली तयार गरेर स्वीकृत गरेर अनि त्यसपछि यसलाई नियमित गरेर चाहिँ विज्ञापन के अरे यसलाई चाहिँ नियमित गरौँ र अनि कर्मचारी भर्ना गरौँ भनेर उहाँहरूले भनेको कारणले र सम्माननीय प्रधानमन्त्रीजीको पनि आशय चाहिँ होइन अब यो करारमा लिने अब मौखिक मात्रै लिने शैक्षिक योग्यताको आधारमा लिने हुँदाखेरि मान्छेले चाहिँ अपारदर्शी ढङ्गले चाहिँ कर्मचारी लियो भन्ने खालको प्रश्नहरू भोलि उठ्न सक्छ। त्यस कारणले लिखितमै लिएर जानुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीले पनि भनेका कारणले गर्दाखेरि हामीले चाहिँ ठिकै छ त्यसलाई अब नियमित नै गरौँ भन्ने ढङ्गले हामीले विनियावली चाहिँ स्वीकृत गर्नलाई मन्त्री परिषदमा पठायौँ हैन। अब त्यो चाहिँ मन्त्री परिषदबाट पास भएर मेरो विचारमा अघिल्लो क्याबिनेटबाट भएको भए अब अर्को आउने उसमा चाहिँ भोलिको उसमा थाहा होला हैन। नभएदेखि चाहिँ हामी त्यो चाहिँ पास गर्ने स्थितिमा त्यो पास गर्ने बित्तिकै हामी लोकसेवालाई अनुरोध गर्छौँ अब पाठ्यक्रमको विषयहरू अगाडि लिएर कसरी तयार गर्ने कसरी लिने भन्ने कुरा त्यसलाई हामी नियमित गर्छौँ। त्यो एउटा समस्या छँदै थियो र अब यतातिर अब त्यो लोकसेवाको प्रक्रियाबाट कर्मचारी लिने भन्ने कुरा चाहिँ अलिकति लामो हुने कारणले गर्दाखेरि अघि नै मैले भने अब उच्च स्तरको जनशक्ति त लोकसेवाले लिए पनि प्राप्त हुँदैन हामीसँग, किनभने हामीसँग त्यो जनशक्ति नै छैन। त्यो जसरी पनि हामीले करारमा लिनुपर्छ अथवा चाहिँ कन्ट्र्याक्टमै लिनुपर्छ। अब अलिकति सामान्य स्तरका प्राविधिक र प्रशासनिक र सहयोगी कर्मचारी भनेको नेपाली उसबाट लिने हो। सामान्य स्तरको चाहिँ पाठ्यक्रम बनाएर अनि त्यसपछि लोकसेवाले त्यसलाई नियमित गरेर त्यो लिने चरणमा हामीले लिएर जान्छौँ। तर त्यसलाई पनि समय लाग्ने भएको कारणले गर्दाखेरि रेल त फेरि त्यतिकै राख्न भएन। अनि रेल सञ्चालनको निम्ति हामीले अल्टरनेट व्यवस्था फेरि पटक पटक हामी सामान्य यो सङ्घीय मामला मन्त्रालयसँग पनि छलफल गऱ्यौँ, हाम्रो आफ्नै मन्त्रालयसँग पनि छलफल गरेर पटक पटकको छलफलपछि हामीले चाहिँ निजामती सेवाबाट प्राप्त हुने जति चाहिँ हामी पाउन सक्छौँ त्यति कर्मचारी चाहिँ काजमा डाइभर्ट गर्ने र बाँकी कर्मचारी पुरानो अब रेलवे 70 सालभन्दा अगाडि चलेको रेलवेका कर्मचारीहरू जो चाहिँ अवकाश पाउनु भएको छ, कोही अब जागिर सकेर घर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ यो ज्यालादारीमा नियुक्ति गरेर भए पनि हामीले रेल सञ्चालन गर्छौँ र 12-26 जना आइहाल्छन्। त्यो हिसाबले चाहिँ हामी अगाडि बढेर अहिले हामी त्यो प्रक्रियाको अन्तिम चरणमा छौँ। जस्तो अन्तिम चरणमा भनेको अर्थ भारतीय कोनकोण रेलवेले पठाएको प्रस्ताव जहाँ चाहिँ इक्विपमेन्ट खरिददेखि लिएर तालिम दिनेदेखि लिएर रेलवे ट्र्याक मर्मत गर्नेदेखि सिग्नल सिस्टम मर्मत गर्ने यी सारा चिजहरू इन्भल्भ गरेर अनि चाहिँ हरेक कर्मचारीको स्ट्यान्डर्ड हुन्छ, कसको जिम्मेवारी के भन्ने त्यो स्ट्यान्डर्ड बनाउने यी सबै कुराहरूको हामीले अन्तिम प्रपोजल प्राप्त गरेर हामी अब मन्त्रालय मार्फत क्याबिनेटमा पठाउने तयारी गरिरहेछौँ। आजभोलि नै हामी क्याबिनेट पठाउँछौँ त्यसलाई। असोजमा रेल लिएर आएपछि त्रिपाल उडाएर राखेपछि अब फेरि त्यही ताल हुने भयो जस्तो हामी पहिल्यैदेखि सुन्दै आयौँ। अब रेल चल्छ भनेर होइन, तर रेल चाहिँ चलेन। फेरि पनि त्रिपाल उडाएर राखेपछि त्यो रेल अब त्यस्तै गरी नै बस्छ भनेर चाहिँ धेरै अब मान्छेहरूलाई चासो, आम नागरिकलाई चाहिँ यो हिसाबले पनि चासो भएको। र अर्को चाहिँ यहाँले बेला बेलामा आफ्नो सामाजिक सञ्जालमा पनि आगो उकाल्नुहुन्छ भनेको कानुनको कुरा, जनशक्तिको कुरा, उपकरणदेखि अरू सुरक्षा लगायतको विषयमा पनि यहाँले भनिरहनुहुन्छ। यहाँले जुन जुन गडबडीहरू भइरहेको भन्नुभयो, अब यहाँले जुन फिल्डमा गएर भिजिट गरेर हेरेर यसको सबै चिज आम नागरिकले बुझ्ने भाषामा भनिदिनुहोस् न। अब जनशक्तिदेखि अरू सबै पूर्वाधारको हिसाबले रेडी भइसक्यो हो? पूर्वाधारको हिसाबले हामीले यो अन्तिम पटक हामीले योभन्दा अघिल्लो पटक फिल्ड भिजिट गर्दाखेरि हामीले जे जति कुराहरू देख्यौँ ती विषयहरू चाहिँ हामीले भारतीय पक्ष र हाम्रो पक्षमा माइनोट गरेर हामीले हस्ताक्षरै गरेका छौँ र उहाँहरूले के काम गर्न बाँकी छ र के काम गर्नुपर्ने छ र त्यसको चाहिँ कहिले चाहिँ सम्पन्न गरेर हामीलाई चाहिँ हस्तान्तरण गर्नुहुन्छ भनेर त्यसको डेटै हामी फिक्स गरेर उहाँहरूले
15 जनवरीसम्म चाहिँ हामी कुर्थासम्मको सबै काम सम्पन्न गरेर ह्यान्डओभरको निम्ति हामी तयार हुन्छौँ भनेर भन्नुभएको छ। र त्यसको लगत्तै हामी 20 जनवरी 20 तारिकको आसपासमा हामी चाहिँ फिल्ड भिजिटमा फेरि जान्छौँ र त्यो चुस्त दुरुस्त हुने बित्तिकै हामी टेक ओभर गर्छौँ होइन। संरचनाको कुरा यो भयो। अर्को कुरा चाहिँ अब जनशक्तिको कुरा र त्रिपाल वडाको कुरा चाहिँ मैले अघि नै भनिहालेँ। रेल अर्डर गर्ने बेलामै कसैले अब किन त्यसको तयारी त्यो बेलामा भएन भन्ने कुरा मैले जवाफ दिन मिल्दैन। तर म आइसकेपछि मैले यी सारा अब एउटा के भने मलाई यस्तो ठाउँमा चाहिँ अब म आएँ रेलवे कम्पनी एक त यो जिरोबाट स्क्रैचबाट सुरु गर्नुपर्ने कम्पनीमा आएको र म एउटा एकजना मात्रै मान्छे, मसँग एउटा चाहिँ भन्यो कार्यालय सहयोग पनि नभएको ठाउँमा ल्याएर चाहिँ भोलिपल्टदेखि म फाइल बोकेर दौडै छु होइन। त्यस कारणले अब यो चाहिँ हिजो किन भएन, अहिले रेल किन त्रिपाल ओढाएर राखेको भने अब त्रिपाल त ओढाउनु पऱ्यो, रेल त खिया लाग्छ, पानीले घामले रेल बिग्रिन्छ भने उदाङ्ग बनाएर राखेर चाहिँ हुने हो र। शब्दमा भन्दा पनि यहाँको आशयमा जानुहोस् न, जस्तो कि त्रिपाल ओढाएर रेल राखेपछि आम नागरिकलाई स्वाभाविक हो अब फेरि यस्तै तरिकाले जान्छ, रेल त चढ्नै नपाइने हो कि हेर्न मात्र पाइयो भन्ने खालको त्यहीँको नागरिकले पनि भनिरहनु भएको छ। त्यो स्टोरीहरू आइरहेको थियो नि त। त्यो हिसाबले चाहिँ अब एकदम बुझ्ने भाषामा यहाँले भन्नुभएको थियो मैले जे कुरा बोल्छु त्यो कुरा पुर्याउँछु, नत्र भने म बोल्दिनँ भनेर। अब ठ्याक्कै तपाईँ मिति भन्न सक्नुहुन्छ रेल कहिलेबाट चल्छ भनेर? एक्ज्याक्टली। अब यो कस्तो छ भने मैले यो भारतको हाजीपुरमा बसिराखेको रेल अहिलेसम्म चाहिँ ल्याउँदिनँ भनेर त्यहीँ राखिराखेको भए यहाँ कसैले केही प्रश्न उठाउनेवाला थिएन होइन। किनभने कसैलाई थाहा थिएन रेल चाहिँ हाजीपुरमा आएर बसेको छ भनेपछि यत्रो हङ्गामा। त्यो रेल चाहिँ आफ्नो भूमिमा ल्याएर ओढाएर राख्दाखेरि समस्या भयो। अब त्यो किन ओढाएर राख्नु पऱ्यो भन्दाखेरि अघि नै मैले भनिसकेँ, यी सबै यावत चाहिँ तयारीहरू जुन चाहिँ पेन्डिङ थिए ती तयारी त ओभरनाइट हुने कुरा होइन होइन। त्यसको निम्ति त होइन, सबै तयारी गर्नको निम्ति त सर्टेन समय लाग्छ। फेरि जनशक्तिको विषय पनि सजिलो विषय होइन। किन भन्दाखेरि हामीसँग चाहिँ योभन्दा अगाडि जनशक्ति हामीसँग तयार नभएको स्थितिमा र यहाँ चाहिँ त्यस सम्बन्धी अध्यापन पनि नहुने ठाउँमा अनि जिरोमा भएको चाहिँ यो संस्थालाई अनि त्यहाँबाट चाहिँ यसको सबै संरचना तयार गर्दै लिएर आउनु भनेको त यो 15 दिन 1 महिना 2 महिनामा हुने विषय होइन। त्यसैले यसले लिएको 4 महिना 5 महिना लिएको समयको कारण त्यो हो। त्यसैले त्यतिन्जेलसम्म हामीसँग तयार भएर बसेको रेल त नेपाल लिएर आएर त राख्नै पर्यो त। आफूले किनेको रेल नराखेर के गर्ने होइन। त्यस कारणले हामी यो सबै तयारी गरेर अब यसलाई सञ्चालन गर्नलाई हामी माघभित्रमा कुनै पनि हालतमा रेल सञ्चालन गर्छौँ भनेर हामीले चाहिँ टार्गेट राखेर हिँडिरहेको छौँ। र यो अहिले मन्त्रालयदेखि लिएर होइन अब यो प्रधानमन्त्रीज्यू को कार्यालयदेखि लिएर सबै मान्छे यसमा चाहिँ सचेततापूर्वक लाग्नु भएको छ। सबैको चाहिँ अहिले ध्यान तानिएको छ। त्यस कारणले हामी अब यो लगभग अन्तिम चरणमा पुगेको हाम्रो जति तयारी छ त्यसलाई हामी चाहिँ अब त्यसलाई अब यो इन्डमा पुर्याएर हामी माघभित्र जसरी पनि रेल सञ्चालन गर्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ? अब यो के छ भन्दाखेरि हामीका नयाँ चिजहरू चाहिँ अब यो विकास निर्माणको काममा नयाँ विषयहरू आउँदाखेरि अलिक धेरै तरङ्गित हुने, अलिक धेरै नकारात्मक पाटोबाट विषयहरू उछाल्ने अनि नागरिकहरूलाई अलिकति निराश बनाउने ढङ्गले खास गरिकन केही मिडियाहरू लाग्नु भएको छ। यो अब किन त्यसरी लाग्नु भएको छ थाहा छैन होइन। उहाँहरू फिल्डमा पनि जानुहुन्न, फिल्डमा भएको गतिविधि पनि नहेर्ने होइन। फिल्डमा के काम भइरहेछ, किन चाहिँ रेल सञ्चालन भएको छैन, रेल सञ्चालन हुनलाई अब कहाँ पुगेको छ प्रक्रिया भन्ने कुराको डिटेल कुरा नबुझिकन अनि आफै चाहिँ आफूलाई चाहिँ जे लेख्न मन लागेको छ अथवा त्यसको नेगेटिभ पाटोबाट कसरी त्यसलाई व्याख्या गर्न सकिन्छ त्यतातिर जोड गर्ने र अनि नागरिकलाई निराश बनाउने यो खालको चाहिँ प्रवृत्ति देखिन्छ। यो मुलुकको निम्ति एकदम साह्रै घातक प्रवृत्ति हो। यस्ता प्रवृत्तिहरू चाहिँ साथीहरूले नराखुन् भन्ने चाहिँ म अपेक्षा गर्न चाहन्छु।